इलेक्सनको छेकमा किन आउँछ, यत्रो दिन किन आएन, त्यसको प्रश्नको जवाब त हामीसँग छैन। किनभनेदेखि अहिलेसम्म तपाईँको यो कोभिडको आतङ्कले त्यो कुरा भन्दैछु नि, भने कोभिडको आतङ्कले यो सबै भएको एक नम्बर कुरा त्यो हो। अब दुई नम्बर कुरा चाहिँ के भनेदेखि, 19 जुन चाहिँ इलेक्सन भयो त्यो तपाईँको हगि, अब नेताहरू आउनुको निम्ति त सङ्गठन चाहियो, पार्टी चाहियो। अहिलेसम्म बिजेपीको यो इलाकामा भनौँ कि दार्जिलिङ पहाडमा भनौँ, बिजेपीको त्यो प्रकारको एउटा सङ्गठनै थिएन जहाँ चाहिँ नेताहरूलाई त्यो के अरे आफ्नो पार्टीको समर्थकहरूले बोलाएर कार्यक्रमहरू गरोस्, त्यो एउटा अवस्था थियो। हो त्यसले गर्दा अब अहिले इलेक्सन समयमा त नेताहरू आउनै पर्यो, आफ्नो किन भोट माग्नु मात्रै आउनु पर्यो, होइन अब आएपछि त त्यो भोट माग्ने मात्रै कुरा आएन, होइन इलेक्सनमा त भोट माग्नु मात्रै त आउँछ, त्योभन्दा बिचमा कहाँ आउँछ, होइन अब आएर मान्छेसँग घुलमिल हुन्छ। यति बेला त अब आउनु पायो नि त, अहिलेसम्म बङ्गालको राजनीतिक अवस्था के थियो तपाईँलाई थाहा छ त, बङ्गालमा 22 जना तपाईँको बिजेपी मतलब टिएमसी मतलब बिजेपीको एमपीहरू थियो। अच्छा कुन चाहिँ ठाउँमा चाहिँ 22 जना एमपीलाई चाहिँ सरकारले अर्थात् सरकारको पुलिस प्रशासनले यहाँ फ्रिली घुम्ने, जनताको आवश्यकतालाई बुझ्ने, उनीहरूको अप्ठ्यारो बुझ्ने कहाँ मौका दियो? होइन होइन पुलिस प्रशासनले त नि एमपीहरूलाई त तपाईँको घरमै तपाईँको बन्दी बनाएर राखेको थियो, चलफिल गर्नै दिएको थिएन। त्यसले गर्दाखेरि इलेक्सनको समय चाहिँ एउटा यस्तो मौका हो जहाँ चाहिँ तपाईँको एमपी होस्, एमएलए होस्, मन्त्री होस्, कोही होस्, सबै ठाउँ घुम्ने, डुल्ने, आफ्नो कुरा राख्ने एउटा मौका पाएको छ, र त्यही मौकाको फाइदा उठाएर आज हाम्रो एमपी पनि बिजनबारी भेटमा। तपाईँलाई थाहा छ त अन्त गत साल त्यो कालिम्पोङको एउटा ठाउँमा जाँदाखेरि तपाईँ सिन्जीमा जाँदाखेरि एमपीमाथि हल्ला भएको कुरा त तपाईँलाई थाहा छ त अन्त, यो टकभरमा भयो त्यो प्रकारको, सुन्नुभयो? हिजो अस्तिसम्म पनि इलेक्सन डिक्लेयर हुनुभन्दा अगाडि पनि एमपी जहाँ जहाँ घुम्दै थियो, फुटहिल्सतिर घुम्दै थियो, त्यहाँनिर ब्ल्याक फ्ल्यागहरू देखाएर विरोध गरेको कुराहरू त सबैलाई थाहै छ त। अनि त्यस्तो माहौलमा अन्त किन चाहिँ यो सब है कसरत गरिरहने दरकारै थिएन? त्यसले गर्दा अब चाहिँ हामी चाहँदैछौँ कि अब हामी त बिजेपीमा बिजेपी परिवारमा नयाँ हौ है, र हामी पनि अहिले महसुस गर्दैछौँ यो नयाँ परिस्थितिमा हामी बिजेपी अहिले निकै खुलेर हामी घुम्न सक्दैछौँ, डुल्न सक्दैछौँ, हाम्रो कार्यक्रमहरू गर्न सक्दैछौँ। त्यसले गर्दा हाम्रो एमपीलाई पनि आज हामीले यहाँनिर निम्तो दिएको थियौँ, र समय नहुँदा हुँदा पनि उहाँ यहाँ आउनुहुँदैछ, यहाँ मात्रै होइन रिम्बिक बजारमा पनि गएर आज मिटिङ गर्नुहुँदैछ। अहिलेसम्म डेमोक्रेटिक एटमोस्फियर थिएन, अब हामी डेमोक्रेटिक एटमोस्फियर क्रिएट गर्छौँ, र पहाडको उन्नतिको निम्ति, पहाडको जनतालाई त्यो डेमोक्रेटिक अधिकार दिनको निम्ति हामी खुल्ला रूपमा हगि उनीहरूलाई हगि यो स्थिति पैदा गर्नको निम्ति नै यो इलेक्सन हामीले लडेको, हाम्रो जुन चाहिँ स्थानीय मुद्दा, हाम्रो जातिको मुद्दा, माटोको मुद्दालाई पनि हामी अगाडि बढाएर लान्नेछौँ। र अहिलेसम्मको स्थानीय पार्टीहरूले, यहाँको रिजनल पार्टीहरूले जनतालाई झुकाउने काम मात्रै गरेको छ। हाम्रो देश भनेको एउटा तपाईँको फेडरल टाइप सिस्टमले चल्छ यो गभर्मेन्ट, त्यसले गर्दाखेरि अहिले भारतको स्टेटहरू पनि एउटा देश जस्तै चल्न थालेको छ, सुन्नुभयो? त्यसले गर्दाखेरि कुनै पनि स्टेटलाई बाइपास गरेर सेन्ट्रलले जबरजस्ती आफ्नो कुरा मात्रै लाग्नु सक्दैन। त्यसले गर्दा यो पिपिएस भनेको चाहिँ के भनेदेखि, तपाईँको पिपिएस हामीले त्यसलाई ठुलो रूपमा गर्न सक्यौँ, सफल भयो भने त ठुलै हुन्छ, हो हामी कमजोर भयो भनेदेखि त्यो कस्तो हुन्छ त्यो हामी त्यसको कल्पना पनि गर्न सक्छौँ। तर पिपिएस भनेको हाम्रो परिभाषामा चाहिँ के भने त्यो गोर्खाल्यान्ड हो, बङ्गालबाट छुट्टा नाम हुन्छ, किनभने त्यसले गर्दा त आज हामी छौँ, एलएम लामा जस्तो म जस्तो मान्छे आज सबै पार्टीहरू। त्यो टाइम त तपाईँ पनि हुनुहुन्थ्यो 15 वर्षको भित्रमा त, अब 15 वर्षभित्र त्यहाँ त्यो टाइम पनि बिजेपीको सरकार थियो त। अब मैले भन्दैछु त, जबसम्म स्टेटबाट राज्य सरकारबाट हाम्रो मुद्दाहरूको निम्ति सिन्सियरली सुन्नुभयो त्यसलाई माथि पुर्याउन सक्दैन, तबसम्म सेन्ट्रलले कहिले पनि तपाईँको स्टेटसँग मतलब स्टेटको सहयोग बिना स्टेटको मद्दत नलिए चाहिँ केही पनि हुँदैन। कि यो जिटिएकै ट्राइपार्टाइट मिटिङ माथि सेन्ट्रलले बोलाउँदा पनि स्टेटको प्रतिनिधिहरू कोही पनि जान्दैन, भनेपछि हाम्रो यहाँको खाँटी मुद्दामा कोही डिस्कस हुँदा त्यहाँ जान्छ जाँदैन नि? बिजेपी बिजेपी सरकार हुनुको नातामा बिजेपीको होम डिपार्टमेन्टले त बोलाइरहेको छ त माथि। श्रीराम, म बिजनबारी मण्डल छु,
यो बिजनबारीको बिजनबारी मण्डल 2 को तपाई म अध्यक्ष हुँ हजुर र आज खास बिजनबारी यहाँ हाम्रो जनसभा गर्नुको मकसद चाहिँ हाम्रो श्री राजु विष्टज्यू हुनुहुन्छ एमपी महोदय आउनुहुन्छ श्री हाम्रो क्यान्डिडेट दार्जिलिङ 23 दार्जिलिङ विधानसभा क्षेत्रका निरज श्री निरज जिम्बाज्यू आउनुहुँदैछ उहाँहरूलाई चाहिँ उहाँहरू दासद्वारा आउनुहुँदैछ ग्राउन्डमा र ग्राउन्डबाट नै उहाँहरूलाई वेलकम गर्नेछौँ उहाँ हाम्रो नारी महिला मोर्चा र हाम्रो युवा मोर्चाहरूले भारतीय जनता पार्टीको युवा मोर्चाहरूले र नारी मोर्चा नारीले गर्नुहुन्छ हामी एकदमै एकदमै हामी 100% हामी किनकि जित्छौँ भनेर हामी आशा छौँ यसमा चाहिँ यसमा डाउट हुनु पर्दैन कसै जनतालाई भ्रमित हुनु पर्दैन हाम्रोमा जुन सङ्कल्प पत्रमा लेखेको छ त्यो हर जनताले पढिसकेको छन् र बुझिसकेको छन् साइलेन्ट भोटरहरू बहुतै छन् र हामीलाई चाहिँ जतिसक्दो हामी यहाँबाट हामी लिड गर्छै गर्छौँ तिनटै हाम्रो क्षेत्रबाट युपिपिएस चाहिँ आफ्टर इलेक्सन भन्नुभएको छ जस्तो कि पिपिएस भनेको त हामी त गोर्खाल्यान्ड भन्छौँ सिधै उहाँले हामीलाई सीमा क्षेत्रबारीमा पनि भनिदिनु भएको छ तराई दुवत लिएर सिलगढी भूभाग लिएर नक्सल लिएर भन्नुभएको छ होइन यसको अब टेक्निकल एउटा प्रब्लम छ यसमा कि यसमा अब टेक्निकल प्रब्लमले गर्दाखेरि र हाम्रो अब भाजपाका वरिष्ठ केन्द्र मन्त्रीहरू एमओएसओहरूले भन्नुभएको छ कि यो अवश्य नै हुन्छ जनता यसमा कोही अनमोलमा नपरिदिनु होला भनी म नम्र निवेदन गर्छु यो एउटै विषयवस्तु हो चुनाव प्रचार अनि चुनावलाई प्रचार गरेर भारतीय जनता पार्टीका उम्मेदवार निरज जिम्बालाई विशेष गरी जिताउनको निम्ति बिजनबारी भेटमा उहाँ आउनुहुँदैछ यो बिजनबारीको लागि आज उहाँ आउनु भनेको चाहिँ हेलिकप्टरमा आउनु भनेको बिजनबारीको इतिहासमा दोस्रो दिन हो यो हेलिकप्टर आज ल्यान्ड हुँदैछ यति बजेको समयमा भयो र आज 2021 राजु विष्टज्यूको समयमा यो आउँदैछ र उहाँलाई हामी स्वागत गर्छौँ यो बिजनबारीलाई दिएको इज्जत हो बिजनबारीको महत्त्वलाई बुझेर उहाँहरू आउनुहुन्छ यसमा हामी धेरै खुसी छौँ तपाईँले सायद भुल्नुभयो होला राजु विष्ट त 2019 जितेपछि पाहाडमा कतिपल्ट आउनु जानु बिजनबारीमा आउनुभयो यो भेगमा आउनुभयो बिजनबारीमा किन आउनुभयो इलेक्सनपछि कहिले आज आउनु आज त इलेक्सनको छ यो हो अभियसली आउनुपर्छ राजु विष्टलाई बिजनबारी घुमाउनु लागि त हामीले जिताएको होइन राजु विष्टलाई त संसदमा काम गर्नुहोस् हाम्रो बिलमाथि कुरा गर्नुहोस् हाम्रो मुद्दामाथि कुरा गर्नुहोस् भने हामी ठिकै छ तर पनि आज त जनतासँग भेटघाट गर्ने काम उहाँ जनतालाई भेट्नु आउनुहुँदैछ
ब्लैक एंड व्हाइट जमाना को टीवी निकलेको छ सिटी पनि अब ऊ अम्पायर बसेर बजाउने सिटी हो एक साइड बसेर गोर्खाल्यान्ड हो कि केला हो दिने समय हो त्यसले गर्दा बिजन बानीलाई म यो आह्वान गर्न चाहन्छु तपाईँहरूले आजको दिनलाई नहेरेर तपाईँहरूले तपाईँहरूको छोराछोरीको जुन भोलिको भविष्य छ भोलि आउने जुन दिन छ यो दिनलाई सम्झेर आउने दिनलाई सुनौलो दिन बनाउनको लागि तपाईँले 17 तारिकको दिन मनमा आफ्नो छातीमा हात राखेर एकपल्ट नानीको भविष्य सोचेर मात्र भोट हाल्ने केवल आज मेरो जीवनकालमा त मैले धेरै सांसदहरू देखिनँ तर मेरो जीवनकालमा देखेको सांसदहरूमा सर्वश्रेष्ठ सांसद नै राजु विष्टजी हुनुहुन्छ धेरैले भन्दै थियो धेरैले भन्यो राजु विष्टजी केही काम गरेको छैन भन्दै थियो तर राजु विष्टजीलाई काम गर्नु पठाएको हामीले बिजनबारी पोखरेबो सिमलबारीमा बोल्नुको लागि पठाएको होइन राजु विष्टजीलाई बोल्नको लागि संसद भवनमा पठाएको अनि संसदमा उहाँले संसदमा बार बार गोर्खाको आवाज उठाइरहेको छ योभन्दा ठुलो अरू केही चाहिएन हामीलाई आज विधानसभामा निरज जिम्बाजीको लागि हामी भोट माग्न आइरहेको छौँ उहाँ पनि तपाईँ र मेरो भविष्यको लागि आफ्नो प्राणको परवाह नगरिकन आफ्नो ज्यानको परवाह नगरिकन जातिलाई मर्यादा माया गर्ने जात व्यक्ति हो निरज यस्तो व्यक्तिलाई एमएलए हामीले बनाउनु पर्छ किन व्यक्तिगत स्वार्थको लागि होइन कुनै व्यक्तिको हितको लागि होइन भोलि आउने हाम्रो भावी सन्तानको लागि उहाँलाई एमएलए बनाएर पठाउनु पर्छ यही आह्वान गर्छु मान्य अध्यक्ष मन घिसिङजीले जुन निर्णय लिनुभयो जिनीले पार्टीको जुन टेक लिनुभयो उहाँले एउटै टेक लिनुभयो भोलि गोर्खा जातिको भविष्य उजागर होस् भनेर उहाँले जुन यो विधानसभामा निर्णय लिनुभयो केवल गोर्खा जातिको सुनौलो भविष्यको लागि निर्णय लिनुभएको छ त्यस निर्णयलाई हामी सही हृदय स्वीकार गर्छौँ अनि 17 तारिक हामी हाम्रो क्यान्डिडेटलाई जिताउँछौँ चाहे दार्जिलिङ होस् कालिम्पोङ होस् खरसाङ होस् यो पनि हामीले जिताउनु पर्छ मेरो भाइ बहिनीको लागि जिताउनु पर्छ मेरो भविष्यको लागि जिताउनु पर्छ हामीले यदि यो भुल गर्यो भनेदेखि 2017 हाम्रो निहत्य यी माथिको भाइहरूलाई
बास्केट में इस्कुस को मुंडा सुक्खा रोटी खाजा लगे वी वन गोर्खालैंड भन्न चाहता फिर छाती में गोली ठोक्ने जिता भाजा हमारा भोलि को भविष्य में जिता यही मेरा वक्तव्य यही शेष आज अब विशेष कुरा राख्ने त केही छैन ज्यादा आज तपाईहरुको अगाडि नै तपाईहरुको आँगनमा नै आउनु भएको छ हाम्रो प्यारो सांसद राजु भाइ विष्टज्यू अझ विशेष गरी राख्नुहुन्छ उहाँले नै मैले त धेरै चोटि राखिसकेको छु यसपाली हामीले बिजेपीलाई कि त सघाउनु पर्यो तीनैवटा सिट किन दिनु पर्यो बिजेपीलाई बारम्बार भन्दै आएको छु र यसले गर्दाखेरि आउँदो दिनहरू जुन जिरेने पार्टीले लिएको निर्णय छ यो पार्टीभन्दा बहुत माथि उठेर लिएको निर्णय हो आउँदो भविष्यलाई हेरेर लिएको निर्णय हो यसरी नै हुनुपर्छ राजनीतिबाट माथि उठेको हुनुपर्छ पार्टी त हुन्छ झन्डा पनि हुन्छ तर हाम्रो भविष्यको कुरा छ माटोले न्याय पाउने कुरा छ यो चिजलाई विशेष ध्यान दिनुपर्ने माटोले न्याय पाएको हुनुपर्छ खेलाइची कुरा छैन यो सिरियस म्याटर हो तपाईलाई नै थाहा छ अहिले जुन प्रकारले राजविष्ट भाइले जुन प्रकारले दिल्लीमा काम गर्दैछ अब स्वयं मै नै हो विटनेस मेरै अगाडि होम मिनिस्टरलाई भन्नुहोस् कि प्राइम मिनिस्टरलाई भन्नुहोस् कि या ठुला ठाला जो पनि हो केन्द्रको मन्त्रीहरूलाई मेरै अगाडि जुन चाहिँ प्रकारले तपाईँ र हाम्रो विषयवस्तुदेखि लिएर जुन प्रकारले उहाँ पस्किनुहुन्छ उहाँको अगाडि डल्लाग्दो प्रकारले पस्किनुहुन्छ देखेँ मैले उहाँको माया तपाईँ र हाम्रोको लागि यो जातिको उन्मुक्तिको लागि उहाँ पनि लागि पर्नु भएको छ त्यो स्वयं मैले नै देखेको छु यसले गर्दाखेरि हामी विश्वास गरौँ हाम्रो सांसद राजु भाइलाई गर्नुपर्छ अब अरू विकल्प पनि छैन गर्नुपर्छ अब पाउँदैन यस्तो मौका अब तपाईँ र हामीले गरे गरी आउँदैन अपर्च्युनिटी भन्छ यस्तो मल आउँदैन र विशेष आज पुल बजार बिजनबारी समष्टिका जति पनि यहाँ भेला हुनु भएको छ उहाँलाई म यही अनुरोध गर्छु कि फेरि भुल भएको हुँदैन यो भुल भएको दिन के हुन्छ भने आउँदो दिन तपाईँ र हाम्रो लागि अन्धकार छ अन्धकार हुनेछ भोलिको दिन हाम्रो आउँदो भावी पिँढीको छोरा छोरीको अन्धारो यो पालि भुल भयो भने आउँदैन यस्तो दिन फर्केर फेरि यो मौका तपाईँहरूले पाउनु हुँदैन यसले गर्दाखेरि आज जुन हाम्रो आउनु पाएन धीरज भाइ अर्को कार्यक्रम एउटा रेबोङ भ्यालीमा भएको कारणले गर्दाखेरि हामी अघि कुरा गर्दैथ्यौँ उहाँलाई पनि अवश्य ल्याउँछौँ तपाईँहरूको गाउँघरमा घुमाउने अस्ति पनि अलिकति भएको छ तपाईँहरूकोमा घुमेको छ अघि पनि भन्नुहुँदै थियो एलएम दाजुले कहाँ के कार्यक्रमहरू त्यो मिलेको छैन रहेछ कोसिस गरौँ समय कम छ आज जुन प्रकारले हामी आयौँ सांसद राजु विष्ट भाइले जुन प्रकारले तपाईँहरूको अगाडि जुन हेलिकप्टरमा आयो विशेष हेलिकप्टरमा आउनु के थियो भने सेड्युल यति डरलाग्दो बिजी भएको कारणले गर्दाखेरि फेरि राजु भाइलाई पनि यहाँ तपाईँहरूको अगाडि आउनु मन लागेको कारणले गर्दाखेरि यो मिलाउनु बाटोमा गाडीमा आउनु असम्भव भएको कारणले गर्दाखेरि उहाँले यो पनि मेहनत गरेर तपाईँहरूको अगाडि यो प्रकारले आउनुभयो त्यसले गर्दा उहाँलाई पनि तपाईँ हामी सबैले मुरी मुरी धन्यवाद दिनुपर्छ र यसले गर्दाखेरि अब सबै चिज हाम्रो राजु विष्ट भाइले नै तपाईँहरूको अगाडि पस्किनेछ माथि पनि रहेछ माथि रिम्बिकमा पनि कार्यक्रम रहेछ त्यहाँ पनि एक दुई कुरा राखिदिन्छु म यसले गर्दाखेरि म अब तपाईँहरूको समक्ष म राजु भाइलाई नै तपाईँको अगाडि मञ्च छोडिदिन्छु जय गोर्खा जय सुभाष जय